नमस्कार, एनटिभी बिजलाइन लिएर उपस्थित भएको छु म एलिजा उप्रेती। यो कार्यक्रम हरेक साताको शुक्रबार एनटिभी न्युज च्यानलमा प्रसारण हुँदै आएको छ। कार्यक्रममा हामी विविध आर्थिक गतिविधि प्रस्तुत गर्नेछौँ। अब लागौँ यस साताको आर्थिक गतिविधितर्फ। तपाईँ हाम्रो घर आँगन तिहारमय बनेको छ। फुल, झिलिमिली बत्ती तथा मिठाईको पर्व मानिने तिहार मङ्गलबारदेखि सुरु भएको छ। बजार तिहारका सामानले झकिझकाउ बनेको छ। विशेष गरी भाइ मसला, फुलको माला र कपडा तथा झिलिमिली बत्ती लगायतको बिक्री वितरणमा व्यवसायीहरूलाई भ्याइ नभ्याइ भएको छ। माग धेरै हुँदा गत वर्षको तुलनामा मूल्य वृद्धि पनि भएको छ। हेरौँ एक रिपोर्ट। फुल, झिलिमिली बत्ती तथा मिठाईको पर्व मानिने तिहार मङ्गलबारदेखि सुरु भएको छ। बजार तिहारका सामानले झकिझकाउ बनेको छ। काठमाडौँ उपत्यका लगायत देशभर तिहारका लागि आवश्यक पर्ने सरसामान खरिद गर्ने सर्वसाधारणको भिड लागेको छ। विशेष गरी भाइ मसला, फुलको माला र कपडा लगायतका पसलमा सर्वसाधारणको घुइँचो देखिएको छ। काठमाडौँ उपत्यकाका मुख्य व्यापारिक क्षेत्र यति बेला व्यस्त छ। यसपटक फुलको माला, बत्ती, भाइ मसला लगायतको मूल्य पनि बढेको छ। नेपाल खुद्रा व्यापार सङ्घले आयातमा कडाई गरिएको छोकडा र सुपारीको मूल्य वृद्धि भए पनि अन्य भाइ मसलाको मूल्य गत वर्षकै हाराहारीमा रहेको बताएको छ। मूल्य चाहिँ तपाईँको खासै पोहोर सालभन्दा त्यति फरक छैन। मूल्य चाहिँ त्यति वृद्धि भएको छैन। तर एउटा दुईवटा कुराहरूमा चाहिँ मूल्य वृद्धि भएको कारण चाहिँ नेपाल सरकारले चाहिँ एउटा दुईवटा चिज चाहिँ आयात गर्न बन्द गरिदिएको छ। जस्तै तपाईँको छोकडा छ, सुपारी छ, होइन। यिनीहरू चिजमा चाहिँ अहिले आयात गर्ने बन्द गरेको कारणले पोहोरभन्दा चाहिँ यसमा चाहिँ किलोमा 50-100 रुपियाँ दाम चाहिँ फरक परेको छ। तर अरू चाहिँ तपाईँको मूल्य सब यसो समष्टिगत रूपमा हेर्ने हो भने पोहोरको तुलनात्मक रूपमा चाहिँ मूल्य चाहिँ त्यति मैले चाहिँ बढी भएको चाहिँ म देख्दिनँ। किन बिक्री गर्ने रेट चाहिँ त्यति छोकडा चाहिँ तपाईँको अहिले चाहिँ पहिले पोहोर साल चाहिँ हामीले 200 रुपियाँमा बेचेको छ। अहिले 250 भन्दा कममा बेच्न सक्दैन। 250-40 त हामीसँग लिन्छ। त्यस कारण छोकडा चाहिँ अलिक महँगो छ। 250 चाहिँ 250-275 मा बेच्न पर्ने अवस्था छ। तर सुपारी चाहिँ तपाईँको अब पोहोर परा चाहिँ तपाईँ 600-700 रुपियाँ किलोमा पाउने, अहिले 1000 रुपियाँ त्यति पर्छ किलोको। यो वर्ष काजुको थोक मूल्य प्रति किलो 1500, सुकुमेल 2900, ल्वाङ 1300 प्रति केजी, बदाम 1200 देखि 1300 प्रति केजीसम्म रहेको छ। यस्तै नरिवल 500 प्रति केजी, किसमिस 425 रुपैयाँ, छोकडा 175 रुपैयाँ र अन्जिर प्रति किलो 1800 रुपैयाँसम्म रहेको छ। यस्तै मखना 1000, अलैँची 1200, खोरपानी 1000 रुपैयाँ, मिश्री 200 रुपैयाँ, ओखर 500 देखि 600 सम्म, पेस्ता 1800 प्रति केजीसम्म र दालचिनी 500 रुपैयाँ प्रति केजीसम्म रहेको छ। उपभोक्ताहरूले भने यी सबै मसलाको मूल्य वृद्धि भएको बताएका छन्। असलमा सामान तिहारको किन्न आएको पहिलाभन्दा मान्छे पनि एकदम यसपालि अलि भिडै छ। कोरोनाको महामारीमा पनि मान्छे एकदम भिड छ। सामानहरू पहिलाभन्दा सबै अलिअलि केही महँगेको छ। अरू त सबै त्यस्तै हो। हामी पनि ताई किन्न आएको तिहारका सामानहरू, लक्ष्मी पूजा सामानहरू सबै किन्न आएको। हामी पनि सामानहरू त्यस्तो धेरै पनि होइन। पहिलाभन्दा अलिअलि केही 5% महँगो देख्छु मैले पोहोरभन्दा। पहिलाभन्दा चाहिँ अलिकति महँगो नै छ। सबै नै यो पनि महँगो नै हो। काजुहरू पनि, किसमिस पनि, बदाम पनि, पेस्ता पनि सबै नै। यस्तै माटोको पाला, सयपत्री फुलको माला पनि केही महँगो भएको छ। पाला प्रति दर्जन 50 रुपैयाँसम्म व्यापारीहरूले लिइरहेका छन् भने सयपत्रीको माला अधिकतम 1000 रुपैयाँसम्म लिएर उपभोक्ताले किनिरहेका छन्। तिहारमा बत्ती, दियो, पाला, टिका, भाइ मसला, ढाका टोपी लगायत सामानहरू बढी खपत हुने गरेको छ। तिहारको रौनकसँगै बजारमा फुलको कारोबार पनि बढेको छ। उज्यालो पर्व मानिने तिहारमा फुलको कारोबार विशेष मानिने भएका कारण सहर बजारका चोकमा सयपत्री, मखमली र गोदावरी फुलको माला किनबेच गर्नेहरूको चहल पहल समेत बढेको हो। हेरौँ एक रिपोर्ट। विगतका वर्ष जस्तै यस वर्ष पनि भारतबाट आयात गरिएका फुलका कारण नेपाली उत्पादन प्रभावित भएको छ। बजारमा आयातित मालाहरूको बाहुल्यता भएका कारण नेपाली फुलहरूको बिक्री वितरणमा असर पुगेको हो। नेपाली फुलबाट 1 मिटर माला उत्पादन गर्दा करिब 60 रुपैयाँ लाग्ने गरेकोमा भारतबाट ल्याइएका माला योभन्दा सस्तोमा बिक्री हुने गरेकोले नेपाली कृषक मर्कामा पर्ने गरेको हो। नेपाली ग्राहकको पहिलो रोजाइ नै नेपाली हुन्छ। नेपाली नै रोजाउँछन्। अब कस्तो हुन्छ भने प्राइसको कुरो चाहिँ तपाईँको उसको क्वालिटी कस्तो छ, क्वालिटी अनुसार र साइज अनुसार फरक हुन्छ। नेपालमा 15 लाख माला आवश्यक पर्नेमा करिब 13 लाख माला
नेपालमै उत्पादन हुने र भारतबाट करिब 2.5 लाख माला आयात गरे पुग्ने अनुमान नेपाल फ्लोरिकल्चर एसोसिएसनले गरेको थियो। तर यसपटक भारतबाट अनुमानभन्दा दोब्बर माला आयात हुँदा नेपाली उत्पादनलाई असर पुगेको एसोसिएसनले जनाएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालको पहलमा कमसेकम सयपत्री फुलमा चाहिँ आत्मनिर्भर हौँ हामी भनेर चाहिँ हरेक प्रदेशमा चाहिँ हामीले चाहिँ के अरे पहल गरिरहेको अवस्थामा प्रदेश सरकार स्थानीय सरकारले चाहिँ महिला समूहहरूलाई विशेष गरी एकल महिला समूहहरूलाई चाहिँ थोरै आर्थिक सहयोग गरेको कारणले अहिले हरेक प्रदेशमा चाहिँ सयपत्री फुलको खेती बढ्दछ। र पनि भइदियो के भन्दाखेरि भारत र हाम्रो उत्पादन लागतमा फरक छ। भारतमा मल बिउ बिजनदेखि लिएर त्यसमा चाहिँ प्रयोग हुने विषादी त्यस पछाडि औजार उपकरण सबै कुरामा चाहिँ सरकारले 80% अनुदान दिन्छ भारतमा। हाम्रो नेपालमा त्यस किसिमको कुनै पनि अनुदान छैन अहिलेसम्म। नेपालमा करिब 160 हेक्टर क्षेत्रफल जमिनमा व्यावसायिक फूल खेती हुने गरेको छ भने वर्षेनी करिब 92% को दरमा फूलको माग बढ्दै गएको तथ्याङ्क देखिन्छ। नेपालमा वार्षिक रूपमा 2 अर्ब 42 करोड रुपैयाँ बराबरको कारोबार हुने गरेकोमा कोभिडका कारण कारोबार रकम 1 अर्ब 63 करोडमा सीमित भएको छ। वर्षभरि खपत हुने सयपत्री र मखमली फूलको आधाभन्दा बढी खपत तिहारमा मात्रै हुने गरेको छ। यस्तै मखमली र गोदावरी भने तिहारमा 3.5 लाख खपत हुने आकलन छ। यो आन्तरिक उत्पादनबाटै पर्याप्त हुनेछ। कार्तिक पहिलो साता आएको वर्षा र बाढीका कारण फूल नष्ट हुँदा आन्तरिक उत्पादन तुलनात्मक रूपमा कम भएको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। हाम्रो उत्पादनलाई चाहिँ पुरै निरुत्साहित गर्ने गरी चाहिँ के अरे हाम्रो व्यापारीहरूले होइन, फेरि अन्य नै व्यापारी साथीहरूले के अरे ट्रकका ट्रक माला ल्याएर 15 दिन अगाडिदेखि कोल्ड स्टोरमा स्टोरेज गरेर राखेको माला चाहिँ हिजोबाट बजारमा निस्क्यो र त्यो मालाको मूल्य चाहिँ लागत मूल्य नै कम थियो। उहाँहरूले यहाँसम्म ल्याउँदाखेरि नै उहाँहरूको परल मूल्य कम भएको कारणले उहाँहरूले सस्तोमा माला बेचिदिनु भयो र अहिले बजारमा हेर्नु भने नेपाली माला बिक्री नभइरहेको अवस्था छ। नेपाली मालाको हकमा चाहिँ हामीलाई चाहिँ के अरे मिश्रित खालको प्रतिक्रिया आइरहेको छ। अहिले के अरे हाम्रो उपभोक्ताहरूबाट धेरै महँगो भयो भन्ने किसिमको नि आइरहेको छ। एसोसिएसनले दिएको जानकारी अनुसार वर्षा र बाढीले चितवन, धादिङ, मकवानपुरमा 20%, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा 70% फूल नष्ट भएको छ। तिहारको समय धेरै विद्युत माग हुने समय हो। झिलिमिली बत्तीले सहर तथा गाउँ सजिने भएकाले विद्युतको माग यो बेला उच्च हुनु स्वाभाविक पनि हो। तर नेपाल विद्युत प्राधिकरणले अहिले तिहारमा लोड सेडिङ नगरी विद्युतको व्यवस्थापन गरिरहेको छ। अहिले विद्युत माग सामान्य भएकाले सहज आपूर्ति भइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यो सम्बन्धी एक रिपोर्ट। तिहारको समय धेरै विद्युत माग हुने समय हो। झिलिमिली बत्तीले सहर तथा गाउँ सजिने भएकाले विद्युतको माग यो बेला उच्च हुनु स्वाभाविक हो। तर नेपाल विद्युत प्राधिकरणले अहिले तिहारमा हुने विद्युत माग सामान्य भएकाले सहज आपूर्ति हुने जनाएको छ। लोड सेडिङको समयमा तिहारको समयलाई उच्च विद्युत माग हुने समय मानिए पनि अहिले लोड सेडिङ नहुने भएकाले तिहारमा हुने विद्युत मागलाई सामान्य मानिन थालेको हो। तिहारमा भन्दा पनि अरू समय हाम्रो पिक हुन्छ। पिक चाहिँ हाम्रो यसपालि भन्ने हो भने भदौको कुनै दिन चाहिँ हाम्रो 1620 मेगावाटसम्म पुगेको छ यसपालि। यो तिहारमा हामीले 1500 भन्दा बढी एक्सपेक्ट गरेका छैनौँ र हामीसँग जेनेरेसन चाहिँ यसपालि अहिलेसम्मको जेनेरेसन करिब 2000+ मेगावाटमा हामी जलविद्युत मात्रै उत्पादन जडित क्षमता छ। सेडिङ गर्नुपर्ने अथवा बत्ती काट्नुपर्ने कुनै अवस्थै आउँदैन हामी सप्लाईको कारणले। हामी ढुक्क साथ जति पनि हाम्रो तिहार मनाउँदाखेरि जति पनि लाइटिङ सिस्टम राख्नुपर्ने, जति पनि इक्विपमेन्ट चलाउँदा पनि हामीलाई कुनै असर पर्दैन। सबै आम नागरिकले, सबै उपभोक्ताले निर्धक्कका साथ तिहारमा झिलिमिली गर्दा हुन्छ र सप्लाई अहिलेको अवस्थामा केही समय अगाडि म आएपछि
र केही समय अगाडिको जुन अनएक्सपेक्टेड हामीले सोचेभन्दा फरक हिसाबले वर्षाको अन्तिम समयमा जुन वर्षात भयो त्यसले हाम्रो विद्युत प्रणालीमा धेरै नै क्षति पनि पुर्यायो। नेपालमा अहिले 2000 मेगावाट भन्दा बढी जलविद्युत उत्पादनका लागि जडित क्षमता रहेको छ। तर सञ्चालनमा आएको आयोजना अनुसार कुलेखानी जलविद्युत आयोजना सञ्चालन नगर्दा पनि करिब 1600 मेगावाट विद्युत उत्पादन हुने गरेको छ। लामो समयपछि अहिले कुलेखानी ओभरफ्लो भएको छ। प्राधिकरणका अनुसार दिउँसो करिब 200 मेगावाट र रातको समयमा करिब 500 मेगावाट विद्युत बचतमा छ। विभिन्न क्षेत्रबाट समय समयमा बत्ती गयो, सप्लाईमा चाहिँ भर पर्दो भएन, रिलायबिलिटी भएन भन्ने कम्प्लेनहरू आउने गरेको छ। त्यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ। अहिले धेरै सुधार भएको छ। हामीले त्यो कम्प्लेनको रेकर्डबाट पनि देखिन्छ। त्यो जुन समय समयमा जुन ट्रिपिङ भएको छ टेक्निकल कारणहरू मुख्य देखिन्छ र धेरै ठाउँमा लाइनको समस्या र केही ठाउँमा पावर प्लान्टहरूमा जुन हिसाबले प्रोटेक्सनहरूको कोअर्डिनेसन गर्नुपर्ने हो त्यो नभएको कारणले पनि देखिन्छ र केही व्यवस्थापनको स्थानीय व्यवस्थापनको समस्या हो कि भनेर पनि हामी एक किसिमले विभिन्न ठाउँमा हामीले आफ्नो हिसाबले अध्ययन पनि गरिरहेछौँ। काहीँ व्यवस्थापनको समस्या भयो कि टाइममा रेस्पोन्स भएन कि यो लाइनमा सबस्टेसनमा ट्रान्सफर्मर बिग्रियो भने टाइममा किन रेस्पोन्स भएन भन्ने कुराहरूमा नि हामीले आफ्नो हिसाबले अध्ययन गरिरहेका छौँ। अहिले त्यो धेरै नै सुधार भएको जस्तो लाग्छ मलाई र केही ठाउँहरूमा जस्तो चितवन लगायत तराईका केही ठाउँहरूमा चाहिँ दिउँसो बत्ती गएकोमा मलाई धेरै कम्प्लेन आउँथे। मैले त्यहाँ बुझ्दाखेरि नगरपालिका सडक विभाग लगायत सम्पूर्णले दिउँसो 3-4 घण्टा सटडाउन नहुने अवस्था भएको हुनाले सटडाउन पोल शिफ्टिङको कारणले पनि सटडाउन लिँदा पनि धेरै ट्रिपिङ भयो भन्ने कुराहरू, लाइन लोड सेडिङ भयो भन्ने कुराहरू आएको रहेछ। तर लोड सेडिङ गर्नुपर्ने कारण सप्लाईको कारणले हामीले केही गर्नुपर्ने स्थिति छैन। सप्लाई हामीसँग इनफ छ। यसपटकको तिहारमा 1500 मेगावाट भन्दा बढी विद्युत खपत हुने आकलन गरिएको छ। अहिले विद्युत मागभन्दा आपूर्ति बढिरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले झ्याप्प बत्ती जाने समस्यामा पनि सुधार आएको बताएको छ। बत्ती नै नजाने समस्याबाट मुक्ति पाउन भने केही समय र लागत लाग्ने प्राधिकरणको भनाइ छ। कार्तिकको पहिलो साताको बेमौसमी वर्षाले विद्युतमा क्षति पुग्दा केही ठाउँमा आपूर्ति प्रणाली समेत अवरुद्ध हुन पुगेको थियो, जसका कारण संरचनामा क्षति पुग्नुका साथै थप विद्युत खेर गएको प्राधिकरणले जनाएको छ। करिब 150 मेगावाट औद्योगिक माग समेत घट्न पुगेको प्राधिकरणको भनाइ छ। पूर्वतिरका केही उद्योगहरू डुबानमा परेकाले हालसम्म पनि चल्न सकेका छैनन्। पछिल्लो समय नेपालको बैंकिङ प्रणालीमा लगानीयोग्य रकमको अभाव हुन थालेको छ। अर्थतन्त्र तीव्र रूपमा पुनरुत्थान हुँदा बैंकिङ प्रणालीमा लगानीयोग्य रकमको अभाव गहिरिएको नेपाल राष्ट्र बैंकले बताएको छ। तर बैंकहरू ऋण नै दिन नसक्ने अवस्थामा भने नरहेको केन्द्रीय बैंकले स्पष्ट पारेको छ। एक रिपोर्ट। अर्थतन्त्र तीव्र रूपमा पुनरुत्थान हुँदा बैंकिङ प्रणालीमा लगानीयोग्य रकमको अभाव गहिरिएको नेपाल राष्ट्र बैंकले बताएको छ। तर ऋणै दिन नसक्ने अवस्था भने नरहेको केन्द्रीय बैंकले स्पष्ट पारेको छ। आन्तरिक उत्पादन र आर्थिक वृद्धिभन्दा ज्यादा आयात हुँदा बैंकिङ प्रणालीमा लगानीयोग्य रकमको अभाव देखिएको राष्ट्र बैंकको भनाइ छ। आयात धेरै हुँदा नेपालको पैसा नफर्कने गरी विदेशिएको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताउनुभयो। अहिले बैंकिङ प्रणालीमा 17 अर्ब रुपैयाँ मात्र लगानीयोग्य रकम रहेको छ। तर 7 खर्बको लगानी सरकारी सुरक्षण प्रणालीमा भएकाले आफूहरूले चाहे जति तरलता उपलब्ध गराउन सक्ने उहाँले बताउनुभयो। 2076 चैत्र 10 गतेबाट लकडाउन सुरु भएर आषाढ 2 गतेदेखि मात्र खोलिएको अवस्थामा त्यो बिचमा लोन भन्ने शून्य गएको थियो। त्यति मात्रै होइन, पछाडि 77 को कार्तिक मङ्सिरसम्म पनि लोनको खासै ग्रोथ भएन।
यहाँले डेटा हेर्नु भने 2076 चैत्र लकडाउन भएको दिन र हिजोको दिनसम्ममा 1203 अर्ब लोन गएको छ। भने डिपोजिट त्यो लकडाउन भएको दिनदेखि अहिलेसम्म 1200 पुगेको छैन, त्योभन्दा कम छ। जबकि 2077 को अवधिभर चाहिँ प्रशस्त मात्रामा डिपोजिट कलेक्सन भयो, 1197 राउन्ड छ। हार्डली लगभग बराबर जस्तो देखिन्छ लकडाउनदेखि अहिलेको मिति समयमा। त्यस्तै लकडाउन खुलेको मितिबाट यता हेर्नु हो भने त लोनको फिगर धेरै ठुलो छ डिपोजिटभन्दा। अझै हामीले पोहोर सालको मौद्रिक नीति ल्याइराखेको अवस्था के थियो त भन्दा अधिकांश व्यवसायहरू बन्द थिए। अब अधिकांश व्यवसायीहरू हातिएका थिए, अधिकांश व्यवसायीको मनोबल गिरेको अवस्था थियो। तर सिस्टममा भने 2 खर्बभन्दा बेसी लिक्विडिटी थियो जुन बेला हामीले मौद्रिक नीति ल्याएको थियौँ। 2077 साउन 2 गतेमा अघिल्लो सालको कुरो गरिरहेको छु। त्यति बेलाको आवश्यकता के थियो त भन्दा कसरी व्यवसायले व्यवसायमा फर्काउने, कसरी इन्टरप्रेन्योरसिपलाई जोगाउने। हामी प्योर मौद्रिक नीति मोनेटरी इन्स्ट्रुमेन्ट भन्दा पनि पर गएर अलिकति फाइनेन्सियल सेक्टरलाई रिस्कमा पनि राखेर समग्र अर्थतन्त्रलाई कसरी रिकभर गर्न सकिन्छ, कसरी चलायमान बनाउन सकिन्छ भनेर हामीले अलिकति एक्सर्साइज गऱ्यौँ र केही उपायहरू त्यति बेला अपनायौँ। ती उपायहरू खास गरी राष्ट्र ब्याङ्क आफैले प्रशस्त पैसा दिने भन्दा पनि व्यवसायीहरूको मनोबल चाहिँ उच्च राख्ने, उहाँहरूलाई बिजनेसमा उतार्ने। कोरोना महामारीले थलिएको अर्थतन्त्र तीव्र गतिमा उकास्न खोज्दा पनि बैंकिङ प्रणालीमा तरलताभाव भएको गभर्नरको भनाइ छ। साउन यता 3 खर्ब 51 अर्ब कर्जा लगानी भएको छ। निक्षेप सङ्कलन भने 1 खर्ब पनि पुगेको छैन। यस्तै गभर्नरले सेयर धितो कर्जामा 4 करोड र 12 करोडको सीमामा कुनै स्वार्थ नभएको बताउनु भएको छ। नेपाल राष्ट्र बैङ्कले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिमा सेयर धितो राखेर एउटै व्यक्तिले एउटै बैङ्कबाट अधिकतम 4 करोड रुपैयाँ र समग्र वित्तीय प्रणालीबाट 12 करोड रुपैयाँभन्दा बढी कर्जा लिन नपाउने व्यवस्था गरेको थियो। लगानीकर्ताहरूले राष्ट्र बैङ्कको उक्त नीतिको विरोध गर्दै खारेजीको माग समेत गर्दै आएका छन्। राष्ट्र ब्याङ्क धितोपत्र बजारको नियामक होइन, हामी त्यतातिरको नियमन सम्बन्धित निकायले नै गरेको, सशक्त रूपमा गरेको हेर्न चाहन्छौँ। हामी यता ब्याङ्किङ क्षेत्रतिरको नियामक भएकोले ब्याङ्किङ क्षेत्रलाई कसरी व्यवस्थित गर्ने भन्ने हिसाबले नै हाम्रा नीतिहरू आउने हुन्। यहाँले चाहिँ अब हामीले गत पोलिसी मार्फत 4 करोड र 12 करोडको व्यवस्था गरिराख्दा त्यसले बजारलाई असर पार्यो कि मान्छेहरूको कुरा त्यस्तो छ भनिराख्नु भएको छ। त्यो सन्दर्भमा चाहिँ मेरो भनाइ के हो भने हामीले यो सेयर बजार भन्ने चिज चाहिँ अत्यन्तै संवेदनशील, अत्यन्तै सेन्सिटिभ विषय हो भन्ने बुझेका छौँ। यहाँले हेर्नुभयो भने गत साल हामीले 65 लोन टु भ्यालु 65बाट 70 बनाइराख्दाखेरि मार्केट क्यापिटलाइजेसन 1800 पनि नभएको बेला हो, 18 खर्ब पनि नभएको बेला हो। जबकि हामीले यो पोलिसी ल्याइराख्दा 40 खर्ब नागिसकेका थियो। सरकार चाहिँ हेर्नुभयो भनेदेखि त्यो तथ्याङ्कले के डिमान्ड गर्छ भने त्यो 70% छुनु पर्थ्यो। तर हामी चाहिँ त्यहाँ यो अत्यन्तै सेन्सिटिभ ठाउँ भएकोले यो त्यतातिर नजाउँ भनेर हामीले छोएन। हामीले त्यो सेन्सिटिभिटी बुझेरै के त भन्दा यसले चाहिँ मार्केटलाई असर गर्दैन। अब यहाँ अहिले 4-5 जनालाई मात्रै 1 करोडभन्दा माथि लोन लिनुभएको छ। भोलि हामीले यो खुलै छोड्यौँ भने यो प्रथा बढ्दै जान्छ। एउटा अरू जेन्युन एउटा उत्पादनको लागि, कृषिको लागि, एउटा सानो स्टार्टअप्स गर्नेको लागि पैसा नपाउने अवस्था जुन अहिले हामी अलमोस्ट चाहिँ फेस गरिरहेछौँ, गाह्रो भइरहेछ, त्यो स्थिति थप चाहिँ जटिल हुनसक्छ। त्यसले गर्दा यसलाई चाहिँ क्रमशः हामीले ठाउँमा ल्याउनुपर्छ है। र यसको असर चाहिँ त्यता पर्दैन पनि भन्ने हिसाबले हामीले 4 र 12 अर्थात् वित्तीय सिस्टम, फाइनेन्सियल सिस्टम, ब्याङ्किङ सिस्टमभित्र भएको रिसोर्सेसहरूको परिचालन गर्दा धेरै रकम एकै ठाउँमा नजाओस्।
चालु आर्थिक वर्षको 3 महिनाभन्दा बढी हुँदा पनि हालसम्म सरकारी ढुकुटीमा विदेशी लगानी नआएको नेपाल उद्योग वाणिज्य महासङ्घले जनाएको छ। जोखिम लिनै नचाहेकाले पनि अर्थतन्त्रले गति लिन नसकेको महासङ्घका अध्यक्ष शेखर गोल्छाले बताउनुभयो। उहाँले तरलता सङ्कटले अर्थतन्त्रमा ठूलो असर गर्ने र 7% को आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न सम्भव नहुने बताउनुभयो। अहिले एउटा जुन गति लिएको थियो अर्थतन्त्रले त्यो गति चाहिँ हामी कन्टिन्यू गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ। अब मैले जुन अघि पनि भनेको थिएँ केही कुराहरू म दोहोऱ्याउन चाहन्छु। यसले उत्पादन र उपभोग दुईटैलाई घटाउँछ पक्कै पनि। यसले सेयर मार्केटमा पनि आफ्नो एउटा असर पक्कै पनि राख्छ। त्यस्तै गरेर जुन कोभिड-19ले गर्दाखेरि 12 लाखभन्दा बढी गरिबीको रेखा मुनि हाम्रा युवाहरू गएका थिए। उनीहरूलाई चाहिँ अहिले फिर्ता फर्काउन एकदम जरुरी थियो। लिक्विडिटीले चाहिँ पक्कै पनि उनीहरूलाई त्यो चाँडै पहिलाकै स्थितिमा लिएर उनलाई चाहिँ गाह्रो हुन्छ। नेपाल बैंकर्स एसोसिएसनका अध्यक्ष भुवन दाहालले बैंकहरूले आफ्नो क्षमताअनुसार लगानी विस्तार गर्न नसक्दा तरलता समस्या आएको बताउनु भयो। पुरानो कुरो बिर्सिँदै जान्छ अनि यो चिज चाहिँ भइ नै रहन्छ। फेरि भोलाटिलिटी भने चाहिँ इट इज एन इन्ट्रिगल पार्ट अफ बिजनेस जस्तो लाग्छ मलाई। र मार्केटमा भोलाटाइल भएन स्टेबल मात्रै भइरह्यो भने त मजा पनि आउँदैन होला। जस्तै हामी चाहिँ त्यो ऱ्याफ्टिङ गर्न जाँदाखेरि चाहिँ पहिला त त्यो ऱ्यापिड हुँदाखेरि चाहिँ डर लाग्थ्यो। पछि त ऱ्यापिड नभए मजा पनि आउँदैन। अलिअलि त सामान्य हो। अलि त्यो बढी भयो भने त फेरि रेगुलेटर रेफ्री भइहाल्छ। हामीलाई ट्र्याकभित्र ल्याउने तर अलिअलि भोलाटिलिटी हुने चाहिँ संसारभरि हुने चिज हो। त्यसलाई अन्यथा लिनुहुन्न। तर अब अलिक बढी नै भोलाटिलिटी भएको बेलामा चाहिँ स्टेप इन चाहिँ रेगुलेटरले अथवा रेफ्रीले गर्नुपर्ने हुन्छ। हवस् त यिनै आर्थिक गतिविधिका साथ एनटिभी बिजलाइन सकिएको छ। अर्को साता एनटिभी बिजलाइन लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म एलिजा उप्रेती बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।